स्थानीय निकायमा चाहिँ मान्छेले पोलिटिक्स गर्ने ठाउँ होइन, यसलाई चाहिँ सकभर चाहिँ निर्दलीय नै बनाउनु पर्छ, जुन अमेरिकन युरोपियन हालैमा सिक्किममा पनि देखिएको छ। यो प्र्याक्टिसलाई चाहिँ नेपालमा पनि हुनुपर्छ जस्तो लाग्छ, किनभने तपाईँको अहिले जति पनि विकास देखिएका छन् अथवा व्यवस्था देखिएका छन् होइन, नेपालमै पनि कुरा गरौँ, यो बितेको 5 वर्षमा देखिएको कुराहरू त्यो स्थानीय तहमा भएको कामहरूले देखिएका हुन्। अनि प्राय कतिपय कुराहरूमा जस्तै केन्द्रको र प्रदेशको काम के, केन्द्रको काम के, पालिकाको काम के, त्यो झुक्किने कुराहरू छ नि, त्यो झुक्किने त्यो अल्झिने मान्छे चाहिँ किन भयो भन्दाखेरि त्यो ठाउँमा पुगिसकेपछि त्यो व्यक्तिले सबै कुरा बुझेको हुनु पऱ्यो नि त, राजनीति बुझेको हुनुपर्छ भन्छ नि, राजनीति बाहेक चाहिँ अरू सबै कुरा बुझेको हुनुपर्छ जस्तो लाग्छ। बरु राजनीति नबुझ्दिए पनि हुन्थ्यो। स्थानीय निकायमा जसले राजनीति बुझ्दैन, जसले तर उसले चाहिँ स्वास्थ्यको कुराहरू बुझ्छ, शिक्षाको कुराहरू बुझ्छ, व्यवस्थापनका, फाइनेन्स इकोनोमिक्सका कुराहरू होइन, एग्रिकल्चरका कुराहरू, अब त्यहाँ के उत्पादन के छ, कुनै ठाउँको उत्पादन पर्यटन होला भने कुनै ठाउँको उत्पादन कृषि होला होइन, जस्तै हामी एग्रिकल्चर र कल्चरको कुरा गर्छौँ नि, काठमाडौँले कल्चर जोगाइदिनु पऱ्यो, बाँकी सारा नेपालमा अरू ठाउँ छन् नि जहाँनिर खेती योग्य जमिन छन्, त्यहाँनिर चाहिँ एग्रिकल्चर जोगाइदिनु पऱ्यो होइन, खेत बाँझो राखेर जुन विदेश जाने चलन भएको छ नि त्यो त्यहाँनिर रोकियो भने, किनभने उत्पादन मान्छेले गर्न खोज्दैनन्। काठमाडौँमा तपाईँको 80 लाख जनसङ्ख्या बस्छन् भनेको यो ठाउँले बाहिर इन्डियाबाट इम्पोर्ट गरेको कृषि जन्य चिजहरू इम्पोर्ट गर्ने कि नेपालमै उत्पादन गर्नलाई प्रेरणा दिने, काठमाडौँ महानगरपालिका, ललितपुर, भक्तपुर जस्तो ठाउँहरूले त बाहिर बाहिर भएकाहरूलाई उहाँहरूलाई प्रोत्साहन गरिदिने, उहाँहरूको लागि कोल्ड स्टोर बनाउन सकिन्छ कि, र सबैलाई तपाईँहरू कृषिजन्य उत्पादन गर्नुहोस् हामी किन्छौँ, हामी लगेर बेचिदिन्छौँ भन्न सक्ने त एउटा हुनु पऱ्यो नि त, भनेको यो चिज त राजनीतिबाट त आउँदैन होइन। राजनीतिक रूपमा भइसकेपछि त उसले तालमेल मिलाउने, आफ्नो अब ठुलो अब अध्यक्ष सभापतिहरूको कुरा मानिदिने, आफ्नो कार्यकर्ता व्यवस्थापन गरिदिने होइन, कसैलाई जागिर लगाइदिने, कुनै व्यापारीको फेभरमा जाने पोलिसीहरू गरिदिने, कसैलाई सस्तोमा जग्गा लिजमा दिने, त्यो कुराहरूभन्दा पनि पर रहेर विकासको कुराहरू गर्नुपर्छ जस्तो लाग्छ, जुन चाहिँ अहिलेसम्म राजनीतिक पार्टीबाट आएका व्यक्तिहरूले त्यतातिर ध्यान कमै दिएको पाइन्छ। पार्टीहरू चाहिँ सबै सही नै हुन्छन्, पार्टीका सिद्धान्त सही छन्, तर व्यक्तिहरूले कतै बिगार गरे, एउटा मेयरले अथवा उपमेयरले कन्सल्टेन्ट विज्ञहरू त धेरै राख्छन्, सबै क्षेत्रका विज्ञहरू राख्दा राख्दै पनि त्यो विज्ञले दिएको सल्लाह लिन सक्ने व्यक्ति छ कि छैन, त्यो विज्ञले दिएको सल्लाह अनुसार काम गर्न सकिन्छ कि सकिँदैन, त्यसको लागि त्यो कुरा बुझ्ने व्यक्ति त चाहियो नि त होइन, त्यति त स्किल डेभलप्ड हुनु पर्यो। त्यही भएर यसपालि चाहिँ यसपालिको स्थानीय निर्वाचनमा काठमाडौँमा मात्रै नभएर नेपालभरि चाहिँ एउटा योग्य व्यक्ति आओस् होइन, स्वतन्त्र आए पनि भयो होइन, पार्टीबाटै आए पनि भयो होइन, तर अब एकैचोटि अहिले नै अब पोलिसी चेन्ज गरेर पार्टी विहीन बनाउन नसकिएला, तर स्वतन्त्रहरू छन् को छन्, यसपालि योग्य व्यक्ति, असल व्यक्ति, काम गर्न सक्षम व्यक्तिहरू आइदिनु पऱ्यो भन्ने चाहिँ हाम्रो एउटा धारणा छ, र यो देशव्यापी रूपमा भएको पनि छ। अहिले पनि लगभग 50 जना हाराहारीमा देशभरि एउटा वेब चलेर स्वतन्त्र रूपमा उम्मेदवारी दिँदै हुनुहुन्छ, यो एउटा खुसीको कुरा हो, हाम्रो एजेन्डा नै यही हो। मेरो ऱ्याप सङ्गीत चाहिँ युवाहरूले सुन्छन् नि त होइन, तर पोलिटिकल पार्टीकाहरू चाहिँ के कुरा सुन्छन् त, उहाँहरूको त कुरा सुन्ने कुनै पनि वर्ग छैन, हाम्रो त कम्तीमा युवा वर्ग छ नि त, त्यसलाई चाहिँ पोजिटिभ कुरामा लिनुपर्छ। अनि प्रायः चाहिँ पहिलाको चुनावमा हेर्दाखेरि लगभग 80-90 हजारले भोटै खसालेका थिएनन्, ती 80-90 हजारमध्ये 35-40 हजार चाहिँ विदेशमा भएको हुन्, अनि बाँकी जुन 50 हजारले भोट हालेका थिए नि, ती भोटरहरू चाहिँ यसपालि भोट हाल्ने भएका छन् होइन। तपाईँको काठमाडौँको लगभग 3,10,000-15,000 चान्सुन भोटरमध्येमा चाहिँ 50% चाहिँ स्वतन्त्र भोटरहरू हुन्, कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्न उहाँहरू होइन, अनि तीमध्ये कतिले भोट हाल्दैनन्, पहिला पनि हालेनन्, कतिले हाल्छन्, यसपालि चाहिँ ती भोट नहाल्ने व्यक्तिहरू चाहिँ आकर्षित हुनुभएको छ, किनभने यसपालि उहाँहरूले बेस्ट अप्सन पाउनु भएको छ, उहाँहरूले भोट हाल्नु पनि हुन्छ होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि, जुन सङ्गीतको कुरा गर्नुभयो नि, सङ्गीत त एउटा ठाउँको कुरा भयो, जुन मैले 7 प्रदेशमा मैले काम गरेको इन्जिनियरिङ फिल्डमा मैले सडकको कामहरू गरेँ, पुलको कामहरू गरेँ, स्कुल निर्माणका कामहरू, हस्पिटल निर्माणका कामहरू होइन, भुइँचालो पछाडि मैले 5 खालमा 25 घरको डिजाइन कन्स्ट्रक्सनको कामहरू गरेँ, यहीँ मित्र पार्कमा हामीले डिटेल ड्यामेज असेसमेन्ट हामी 150-200 घरका गरेका थियौँ, गोर्खामा काम गऱ्यौँ, ती कुराहरू चाहिँ जुन तपाईँले चाहिँ जुन युवाभन्दा पछिका जुन भन्नुहुन्छ नि, जुन 50 अबका माथिका अथवा 40 अबब माथिकाहरूले चाहिँ त्यो कुराहरूलाई पनि कतै न कतै मूल्याङ्कन गर्नुभएको छ। अनि मैले गरेको कामहरू चाहिँ अब पहिला पनि आइरहन्थे, किन भन्दाखेरि म म्युजिकमा लागेको भएर मेरो कामहरू पनि अलिकति कहिलेकाहीँ पत्रिकामा आउने, अगाडि आउने भएर उहाँहरूले चाहिँ मलाई इन्जिनियरको रूपमा लिनुभएको छ, युवा पुस्ताभन्दा माथिकाले। अनि युवा पुस्ताले चाहिँ अब एउटा कलाकारिता क्षेत्रमा मैले गाएको गीतमा पनि समाजको कुरा गर्थेँ, विसङ्गति विकृतिको कुरा गर्थेँ, प्लस उहाँहरूले इन्जिनियर हो अब यो म्युजिकमा पनि स्पष्ट धारणा थियो, अनि इन्जिनियरिङको काम भएपछि अब यो कुराले चाहिँ मान्छेहरूलाई एउटा भरोसा दिने बाटो पनि भएको छ,
मेरो सबै स्टेक त्यसमा लागेको छ नि त अब अहिले मैले त्यो सबै कुरालाई पज गरेर चुनावमा लागिरहँदाखेरि अब मैले चुनाव भनौँ न एक हिसाबले यति गरिसकेर पनि चुनाव जितिएन भने त त्यो अरू मेरो स्टेकहरू पनि त जान्छ नि त त्यो सबै मैले धरोटी राखेको चिजहरू हो नि त यो त होइन मैले अहिलेसम्म 10 वर्ष 12 वर्ष म्युजिक गरेर कमाएको एउटा कुरा जुन छ एउटा होइन एउटा भनौँ न एउटा रेस्पेक्ट छ त्यो चिजहरूमा त दाग लाग्ने स्थिति हुन्छ नि त भनेको त्यो एउटा पुरै स्टेक मैले सबै चिज हालिदिएको हो नि त मान्छेको जीवनको सबभन्दा प्रोडक्टिभ टाइम भनेको 30 देखि 40 हो यो बेला मैले एकदम इन्टरटेनिङ गीत गरेर कन्सर्ट गर्दै हिँडिराख्नुपर्ने बेलामा चाहिँ मैले काठमाडौँ महानगरपालिकाको उम्मेदवारी दिएको छु भनेको त्यत्रो चिज धरोटीमा राखेर गर्दैछु नि त होइन हामीले नै गर्नु पऱ्यो अब अरूले गरिदिँदैन मैले यति भनेर मैले पहिला नेतालाई गाली पनि गर्थेँ तर त्यो गाली गरेर त नेता सुध्रिँदैन रहेछ भनेपछि त्यो ठाउँमा आफै गरेर गर्नु पऱ्यो नि त होइन अब मैले सातै प्रदेशमा गरेको कामलाई चाहिँ एकत्रित रूपमा काठमाडौँ महानगरपालिकामा गर्ने मेरो योजना छ यसपालि ठुलो पार्टी बाहेक पनि 10 जना 15 जना उठ्नुभन्दा बरु हामी प्रि इलेक्सन गरौँ 1000 जना 5000 जना मान्छे राखौँ अनि त्यहाँनिर तपाईँ सबैजना उम्मेदवारले आफ्नो 5 मिनट 10 मिनट आधी घन्टा कुरा राखौँ त्यहाँमध्येबाट उहाँहरूले चाहिँ एकजना छान्नु होला नि त कसैलाई ल यो मेयर ठिक हुन्छ भने बाँकीले त्यसलाई समर्थन गर्नुपर्छ भन्ने उहाँहरूलाई हामीले भनिरहेका छौँ एउटा डेमोक्रेटिक प्रोसेसमा आउँ प्रि इलेक्सन गर्न म जोसम्म पनि तयार छु होइन अनि बरु तपाईँहरूकै मान्छे ल्याउनु मैले त यतिसम्म भनिदिएको छु कि तपाईँहरूकै आफ्नै मामा काका भतिजा नातागोता जति छन् त्यही 100 जना मान्छे राख्नुहोस् म मेरो मान्छे कोही पनि बोलाउँदिनँ अनि हामी आफ्नो प्रष्ट एकदम भिजन दिउँ आफ्नो एजेन्डा राखौँ अनि त्यहाँबाट प्रि इलेक्सन गरेर 1 जना मात्रै मान्छे उम्मेदवार उठाउँ उहाँहरू अझै पनि कन्फ्युजनमा हुनुहुन्छ कि हामीले राजनीति बुझेनौँ हामीले टायर बालेनौँ हामीले आगो लाएनौँ त्यही भएर चुनाव हारौँ तर त्यो कारणले चुनाव हारेको होइन जनतालाई दोष दिने केही पनि ठाउँ छैन त्यो बेला उहाँहरू एकदमै मिलेर एकजना मेयर एकजना उपमेयर उठ्नुभयो भए त्यो 2 जनाको जुन कम्बाइन्ड 40,000 41,000 भोट थियो नि त्यो 80,000 हुन्थ्यो होला भनेर हामीले भन्दै आएका छौँ कहिलेकाहीँ चाहिँ मान्छेले के बुझिदिनुपर्छ भन्दाखेरि वैकल्पिक जुन पार्टीहरू छन् नि वैकल्पिक पार्टीहरूले एउटा पार्टीले अर्को पार्टीको अस्तित्व स्वीकार गरिदिँदैन क्या एकजनाले अर्कोलाई रेस्पेक्ट गर्नु पऱ्यो नि त जस्तै आफ्नो पार्टीमा योग्य व्यक्ति त्यो लेभलको छैन भने त अर्को पार्टीको अथवा स्वतन्त्रलाई त एउटा त चान्स त दिन सक्नु पऱ्यो नि त त्यति उदार भावना भयो भने चाहिँ यसपालि यो सिन्डिकेटलाई चाहिँ ब्रेक गर्न सकिन्छ जस्तो लाग्छ नेवा समुदायमा वृद्धहरूलाई सोध्नुभयो भने उहाँहरूले स्पष्ट रूपमा भन्नुहुन्छ नेवा भनेको कस्तो समुदाय हो यहाँनिर कस्तो तरिकाले जस्तै कम्युनिजममा भनिन्छ नि नेवा जुन समुदाय धेरै छ त्यसकैबाट एउटा मेयर हुनुपर्छ अथवा सांसद हुनुपर्छ तर त्यसको अर्थ चाहिँ कहाँ गलत लागेको छ भन्दाखेरि त्यो समुदायको लागि राम्रो गर्ने व्यक्ति चाहिँ हुनुपर्छ त्यही जातको हुनुपर्छ भन्ने कुरा छैन महिलाहरूको लागि राम्रो गर्न सक्ने मान्छे चाहिँ त्यहाँ आउनु पऱ्यो भन्ने ट्रु फेमिनिजम हो महिला नै आउनुपर्छ भन्ने चाहिँ ट्रु फेमिनिजम होइन त्यो वर्गको लागि त्यो समुदायको लागि राम्रो गर्न सक्ने व्यक्ति हुनु पऱ्यो नि त त्यो कुरा चाहिँ बुझाइमा पहिला फरक भएको थियो अब यसपालि बिस्तारै मान्छेले स्पष्ट रूपमा यो बुझाइ बुझ्दै हुनुहुन्छ जस्तो लाग्छ पानी प्रदूषण र पर्यटन भनौँ है यो 3 पज हुन्छ नि यसमा सबै एजेन्डा मिसिएका छन् क्या जस्तै तपाईँले सबभन्दा यहाँ समस्या पानीको छ त्यो पानीको समस्याले गर्दा पनि हाम्रो यहाँ दुर्गन्ध फैलिएको हो नि त हाम्रो के गरेको हाम्रो पानी चाहिँ तपाईँको काठमाडौँको माग भनेको 43 करोड लिटर पानी हो अहिले खानेपानी संस्थानले दिने भनेको 13 करोड लिटर पानी हो मेलम्ची आयो भने पनि 17 करोड लिटर मात्रै थपिने हो अझै 13 करोड लिटर डेफिसिट हुन्छ त्यसको लागि हामीले ग्राउन्ड वाटर रिचार्ज गर्नु पऱ्यो भनेको जुन जुन घरमा बोरिङ गरिएको छ त्यसको छतको पानी पनि रिभर्स बोरिङ रिचार्ज गरेर लानु पऱ्यो त्यो नियम ल्याउनु पर्छ अनि खाली ठाउँहरूमा पोखरीहरू निर्माण गर्नुपर्छ किनभने विकास भनेको भवन ठुलो होइन कि विकास भनेको पार्कहरू हो पोखरीहरू हो सार्वजनिक शौचालयहरू हो त्यो कुरालाई हामीले सुरुमा पानीको चाहिँ एउटा मेलम्ची आउनुभन्दा अगाडि नै पानीको चाहिँ एउटा हामीले व्यवस्थापन गर्छौँ पानीलाई चाहिँ रिचार्ज कसरी गराउने खोला नालाको हामीले लेभल कसरी बढाउने होइन अनि इनारको लेभल कसरी बढाउने बोरिङको लेभलहरू कसरी बढाउने भन्ने योजनाहरू छ अनि प्रदूषणको कुरामा चाहिँ तपाईँको धेरै किसिमका प्रदूषण छन् एउटा चाहिँ फोहोर व्यवस्थापनै भयो अर्को धुवा धुलो भयो होइन फोहोर व्यवस्थापनको कुरा गरौँ काठमाडौँमा उपत्यकामा तपाईँको उत्पादन हुने फोहोर भनेको 1200 मेट्रिक टन हो जसमध्ये 600 मेट्रिक टन चाहिँ काठमाडौँ महानगरपालिकाको मात्रै हो त्यो 600 मेट्रिक टनमध्ये 70% चाहिँ अर्ग्यानिक हो जसलाई चाहिँ मलमा रूपान्तरण गर्न सकिन्छ अनि प्लास्टिकजन्य फोहोरलाई चाहिँ कालो पत्रेसँग मिक्स गरेर सडकहरू पिच गर्न सकिन्छ बाँकी भनेको अरू चिजलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ फोहोरलाई चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो र मेटेरियल हो त्यो फोहोर होइन त्यो र मेटेरियललाई प्रयोग गरेर कुनै पनि अर्को चिज उत्पादन गर्न सकिन्छ र ती मलहरूलाई धादिङमा काभ्रेमा हाम्रो जहाँनिर अहिले खेतीपाती हुन्छ नि वरपर त्यहाँ लगेर त्यो मललाई बेचेर त्यहाँ भएको उत्पादन हुने कृषिजन्य चिजलाई चाहिँ काठमाडौँमा ल्याएर यहाँ बेच्न सकिन्छ नि त अनि इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भन्ने छ हाम्रो जुन मान्छेको एम्बुलेन्स जस्तै
इन्फ्रास्ट्रक्चर भनेको भौतिक पूर्वाधारको एम्बुलेन्स कहीँ भौतिक पूर्वाधारमा चोटपटक लाग्यो कतै खाल्डा भयो कतै ढल फुट्यो भने तपाईँले कल सेन्टर हुन्छ त्यहाँ फोन गर्ने यहाँनिर यो समस्या पऱ्यो त्यो गाडीमा इन्जिनियर र इक्विपमेन्टहरू आउँछ त्यहाँ हिसाब किताब गरेर त्यसलाई तुरुन्तै रिपेयर गराउने एउटा छ त्यसले गर्दाखेरि चाहिँ तपाईँको प्रदूषण धुलोहरू पनि रोकिने भयो एक्सिडेन्टहरू रोकिने भयो जुन खाल्डा खुल्डीले गर्दा भए होइन अनि पर्यटन भनेको चाहिँ के भन्दाखेरि पर्यटन जोगाउनलाई हामीले यहाँनिर सुरुमा हाम्रो कल्चर जोगाउनु पऱ्यो हाम्रो सम्पदा जोगाउनु पऱ्यो हाम्रो सभ्यता जोगाउनु पऱ्यो जस्तै पहिला एकदमै साइन्टिफिक थियो बाटोहरू सबै इँटाका थिए त्यो बिग्रियो भने ट्याकट्याक निकालेर रिपेयर गर्न सकिन्थ्यो त्यहाँ पानी रिचार्ज हुन्थ्यो अनि त्यो मोनोलिथिक डिजाइन हुन्थ्यो भनेको घर पनि इँटाको जस्तो हुन्थ्यो बाटो पनि इँटाको जुन आँखालाई हेर्नलाई एकदमै मेन्टल पिस हुन्छ क्या ब्राउन कलर भनेको आँखालाई सबभन्दा हेर्न सजिलो हुने कलरहरूमा पर्छ त्यसले गर्दाखेरि आँखालाई राम्रो पर्यटकहरू आउने भनेको यहाँको ढलान गरेका पिच बाटो हेर्न त आउने होइन हाम्रो बोटिक रोडहरू हेर्न आउने हो नि त जस्तै कङ्क्रिटका ठुल्ठुला टावर हेर्न आउने होइन पर्यटकहरू पर्यटकहरू भनेको हाम्रो मठ मन्दिर स्तूपा हेर्न आउने हो हाम्रो जात्रा हेर्न आउने हो तपाईँले जात्रामा 1,00,000 रुपियाँ खर्च गर्नु भनेको त्यसको रिटर्न चाहिँ करोडमा आउँछ क्या किनभने जात्राहरू जति धेरै हुँदै गए त्यति धेरै हाम्रो पर्यटनहरू विकास किन ब्राजिलको त्यो रियो डेजेनेरियोको त्यो फेस्टिभल हेर्न त विदेशबाट मान्छे आउँछ नि त त्यसरी नै हाम्रो सेतो मच्छिन्द्रनाथको जात्रा इन्द्र जात्राहरूलाई चाहिँ यति भव्य बनाउनु पर्छ कि विदेशीहरू हेर्न आओस् न जिन्दगीमा मलाई एकचोटि चाहिँ काठमाडौँको यो जात्रा हेर्न मन छ भन्ने होस् न त त्यो चिजलाई बिस्तारै प्रमोट गर्दै जाने अनि जुन कङ्क्रिटाइज एकदम भएको छ नि हामीले सिमेन्ट डन्डीहरू एकदमै जुन प्रयोग गरिरहेको छौँ नि 1300 वर्षसम्म प्र्याक्टिस गरेर आएको जुन हाम्रो नेवा छे छ नेवारी स्टाइलको घर त्यो घर चाहिँ एकदमै भुइँचालो प्रतिरोधक थियो त्यसमा होइन तपाईँको छेँडी मटान चोटा मुइगल जुन छ नि त्योभन्दा माथिको शब्द नै छैन क्या भनेको 3.5 तल्लाभन्दा बढीको त्यो डिजाइन नै थिएन हाम्रो त्यसलाई चाहिँ एकदमै भुइँचालो आउँदाखेरि एकदमै फ्लेक्जिबल होइन अनि त्यो बस्न पनि एकदमै आनन्द हुने गर्मीमा शीतल हुने अनि जाडोमा न्यानो हुने नेवा छेमा पर्यटकहरूले रुम नपाएपछि बल्ल द्वारिका होटल बुक गर्छन् क्या पाटनमै पनि हेर्नु होला मान्छेहरू मलाई बरु रुम नभए पनि त्यहाँनिर एउटा तपाईँको त्यो गल्लीमा मात्रै बस्न दिनुहोस् म यति यति डलर पैसा तिर्छु भन्नुहुन्छ त्यहाँ बसेर ध्यान गर्नुहुन्छ काठमाडौँ उपत्यका यस्तो ठाउँ हो जहाँनिर तपाईँ युरोपमा बसेर 15 घन्टा ध्यान गर्नु र काठमाडौँमा बसेर 15 मिनट ध्यान गर्नु तपस्या गर्नु त्यो आफैमा फ्रुटफुल छ क्या पशुपतिनाथ भएको ठाउँ हो यो तलेजु भवानी भएको ठाउँ हो यो आफैमा एउटा मन्दिर हो नि त काठमाडौँ उपत्यका मन्दिर हो एउटा आफैमा म्युजियम हो यहाँनिर म्युजियम खोल्नु नै मूर्खता हो क्या किनभने अलरेडी यो पुरै उपत्यका नै म्युजियम भएपछि एउटा सानो घर म्युजियम खोल्न पर्दैन नि त त्यो कुराहरू बुझ्नुपर्छ काठमाडौँको मेयर हुनलाई तपाईँले यहाँको आर्कियोलोजी यहाँको कल्चर यहाँको सभ्यता यहाँको सम्पदाहरू नबुझिकन यहाँनिर चाहिँ विकास गर्न सकिँदैन तपाईँको बाटो मात्रै फराकिलो गरेर हुँदैन बरु सकेसम्म नो भेहिकल जोन्सहरू बनाउने वान वेहरू अझै विकास गर्ने होइन अनि ट्राफिकको सेड्युल हुन्छ नि 8 बजेभित्र सबै स्कुल खुलिसक्नुपर्ने होइन आइटीका अफिसहरू 12 बजेदेखि मात्रै खोल्ने लुगा पसल सुनचाँदीहरू बरु 1 बजेदेखि मात्रै खोल्ने किनभने त्योभन्दा अगाडि मान्छे यसै पनि जाँदै पनि जाँदैन तिनीहरू जुन घरबाट गाडी बाइक लिएर जान्छन् नि त्यो एउटा चाप पनि रोकियो प्लस सबैको सेड्युलिङ टाइम मिलाइदिएपछि त एकैचोटि कि 10 बजे जाम हुन्छ कि 5 बजे जाम हुन्छ त्यो जामलाई त हामीले बराबर भाग लगाइदियौँ भने त अनि बेलुका बेलुका सार्दै गयो भने बिस्तारै 24 घन्टा काठमाडौँलाई खोल्न सकिन्छ नि अनि हप्ताको 2 दिन जुन बिदा गर्ने हाम्रो एजेन्डा थियो अब बिस्तारै सायद अब पुरा पनि हुन्छ होला हप्ताको 2 दिन चाहिँ बिदा गरेर आफ्नो परिवारसँग पुरै रमाइलो गर्ने अरू दिन 5 दिन चाहिँ मजाले आफ्नो फुल पावर दिएर काम गर्ने हो नि त तरिका त त्यो हो नि त युरोपियनहरू किन यति विकसित छन् त्यो तरिकामा गएको छन् यस्तै हाम्रो एजेन्डाहरू छन् विकास त धेरै भइसकेको छ अब व्यवस्थापन गर्नुपर्ने क्या तपाईँको भ्यू टावरभन्दा अग्ला बिल्डिङहरू छन् भने त्यसलाई भ्यू टावरै भन्न पाइएन होइन काठमाडौँमा धर्राभन्दा अग्ला बिल्डिङ त कति छन् कति छन् भनेपछि त्यो ठाउँमा सबभन्दा अग्लो ठाउँलाई पो भ्यू टावर भनिन्छ त त्यो भ्यू टावरमा गएर अर्को अग्लो बिल्डिङ हेरिन्छ भने त्यो भ्यू टावर होइन नि त भनेको विकास भनेको भ्यू टावर अथवा भवन होइन क्या त्यो पैसालाई सुरुमा कहाँ प्रयोग गर्ने त मसँग त्यो पैसा भएको भए म पार्कहरू बनाउँथेँ होला होइन शौचालयहरू बनाउँथेँ होला होइन एउटा जगिङ गर्ने ठाउँहरू बनाउँथ्यो होला वृद्धहरू चट्ट रिटायर भएर बसेर गफ गर्ने ठाउँ फल्चाहरू राखेर चट्ट बसेर उहाँहरू कुराकानी गर्ने ठाउँहरू बनाउँथ्यो होला विकास भनेर त्यो हो नि त त्यसरी बुझ्नु मेट्रोको कुरा गर्छन् 3 वर्ष अथवा 5 वर्ष मेट्रो एउटा मेट्रोको टनल बोरिङ मसिनले तपाईँको दिनमा 10 देखि 15 मिटर मात्रै खन्न सक्छ त्यो टाइम हिसाब गर्ने भने 15 वर्ष लाग्छ 30 किलोमिटर तपाईँको मेट्रो बनाउनलाई होइन अनि 1 किलोमिटर मेट्रो बनाउने खर्च भनेको 10 अर्ब काठमाडौँ महानगरपालिकाको वार्षिक बजेट 20 अर्ब भनेको काठमाडौँ महानगरपालिका एक्ले त बनाउन सक्दैन नि त त्यो 15-20 वर्षको समय अनि त्यो बजेट नै 300-400 अर्ब होला त्यो बजेट अब केन्द्र सरकारले दिने कि विदेशीले इन्भेस्ट गरिदिने कि के गर्ने त्यो चाहिँ 3-5 वर्षमा हुने चिज होइन हाम्रो कार्यकालमा त्यसको डिपिआर चाहिँ गर्छौँ त्यसको अध्ययन गर्छौँ कुन कुन ठाउँमा सम्भव छ र सुरुवात गर्न सकिन्छ हाम्रो कार्यकाल 5 वर्षमै त्यो बन्नेवाला चाहिँ कसैले भने नपत्याउनु
जो ल्याएर भने नि नपत्याउने कुरा हो मान्छे प्रगति गर्नु ठुलो मान्छे बन्नु भन्दा मान्छे असल व्यक्ति बन्नुपर्छ होइन मान्छे सक्षम व्यक्ति बन्नुपर्छ र यसपालिको स्थानीय निर्वाचनमा काठमाडौँमा मात्रै नभए पनि नेपालभरि नै मान्छेले एउटा सक्षम योग्य व्यक्ति छान्नुहोस् यसपालि चाहिँ पार्टीमा एउटा आसक्ति अथवा एउटा आस्था राख्नेभन्दा पनि तपाईँको क्षेत्रमा आस्था राख्नु पऱ्यो क्या तपाईँको क्षेत्र विकास हुनु पऱ्यो त्यो विकास गर्नलाई को व्यक्ति योग्य हुन्छ त्यस्तो व्यक्तिलाई यसपालि भोट दिनुपर्छ जस्तो लाग्छ